हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमेस्टरको दोस्रो च्याप्टर कम्प्लेक्स नम्बर स्टडी गर्न गइरहेछौँ। अघिल्लो च्याप्टरमा हामीले रियल नम्बर सिस्टमको बारे पढ्यौँ, रियल नम्बरलाई कसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ, त्यसै गरी रियल नम्बरभित्र कस्तो कस्तो नम्बर्सहरू पर्छ भनेर। आज चाहिँ अब कम्प्लेक्स नम्बरको बारे स्टडी गर्दा कम्प्लेक्स नम्बर सुरुमा किन चाहियो भन्ने कुरा चाहिँ आउन सक्छ दिमागमा। सपोज हामीले एउटा सर्टेन इक्वेसन लियौँ, सपोज एक्स स्क्वायर माइनस 1 इज इक्वल्स टू 0 भन्ने इक्वेसन लियौँ। यसको अब रुट्सहरू निकाल्नु पर्यो भने मैले एक्स स्क्वायर इज इक्वल्स टू 1 लेख्छु र यहाँनिर एक्स भनेको के आउँछ त प्लस माइनस 1 आउँछ। जब मैले यो इक्वेसन लिएँ, मैले निकालेको नम्बर्सहरू भनेको कस्तो आयो, रियल नम्बर्सहरू आयो। जेनरली तपाईँले अगाडि सल्भ गरेको प्रब्लम्सहरू जुन छ रियल नम्बर्समा इक्वेसनको तरिकाले त सल्भ गर्नु भएन होला, त्यही पनि त्यहाँनेरिको नम्बर्सहरू यदि मैले नम्बर लाइनमा रिप्रेजेन्ट गर्ने हो भने यसरी, यो मेरो नम्बर लाइन हो भने यहाँनेरि 0 हुन्छ, 0 को लेफ्ट साइडमा नेगेटिभ नम्बर्सहरू हुन्छ र 0 को राइट साइडमा चाहिँ के हुन्छ त पोजिटिभ नम्बर्सहरू हुन्छ। र कुनै पनि दुईटा नम्बर्सको बीच इन्फाइनेटली मेनी रियल नम्बर्सहरू हुन्छ, त्यो कुरा त हामीले थाहा छ। त्यहाँबाट के आयो त, रियल नम्बर इज डेन्स भन्ने कन्सेप्ट आयो। कुनै पनि दुईटा रियल नम्बर बीच इन्फाइनाइटली मेनी रियल नम्बर हुन्छ भन्ने कुरा। तपाईले जुनै पनि जति पनि सानो दुईटा रियल नम्बर लिनुस्, त्यो बीचमा जहिले पनि के हुन्छ, इन्फाइनाइटली मेनी रियल नम्बर्स हुन्छ नै हुन्छ हैन। अब त्यसपछि एउटा प्रब्लम के आयो भने सपोज अब मैले एक्स स्क्वायर प्लस 1 इज इक्वल्स टू 0 भन्ने इक्वेसन सल्भ गर्नुपर्ने छ। अब जेनरली हामीले सल्भ गर्ने इक्वेसन भनेको रियल लाइन्समा सल्भ गर्ने इक्वेसनले के दिन्छ भने सपोज यो मेरो कोअर्डिनेट एक्सिस भयो, एक्स एक्स ड्यास वाई वाई ड्यास कोअर्डिनेट एक्सिस भयो र हामीले देखिरहेको जुन क्वाड्रेटिक इक्वेसनहरू छ जेनरली त्यो चाहिँ एक्समा डिपेन्डेन्ट हुन्छ हैन। जुन हाम्रो एफ एक्स इज इक्वल्स टू एक्स स्क्वायर प्लस 1 इज इक्वल्स टू 0 भनेर लेखेको छ, जो भेरिएबल एक्स हुन्छ। एउटा सिंगल भेरिएबलको कुरा गरेर हान्छौँ, मल्टी भेरिएबलको कुरा त हामी अलिकति माथिल्लो लेभलको म्याथमेटिक्सको कुरा गर्छौँ। सो यहाँनेरि एक्स स्क्वायर माइनस 1 इज इक्वल्स टू 0 भन्ने जुन इक्वेसन छ त्यसको मैले सोलुसन निकाल्नु भनेको के हो त, जहाँनेरि चाहिँ y को भ्यालु 0 हुन्छ। यो इक्वेसनमा मैले x को भ्यालु 1 अथवा -1 राख्यो भने के हुन्छ त, ठ्याक्कै मैले कर्व बनाएँ भने सायद ल यस्तो खालको एउटा सर्टेन कर्व बनेर, ल सपोजिसनको लागि यस्तो एउटा सर्टेन कर्व बन्यो भने यो पोइन्ट भनेको चाहिँ एउटा कस्तो आउँछ, यसरी बनाउन, ल दुईटा भ्यालु जाएको छ, यहाँनेरि 1,0 भयो रे, यतापट्टि -1,0। उसले चाहिँ एक्स एक्सिसको प्लेनमा दुईटा पोइन्ट्सहरूमा काट्ने काम गर्छ, ठिक छ। अब एक्स स्क्वायर प्लस 1 इज इक्वल्स टू 0 भन्ने इक्वेसन छ, मैले एक्स स्क्वायर इज इक्वल्स टू -1 लेखेँ। तपाईले यहाँनिर एउटा कुरा के बुझ्न सकिन्छ भन्दा कुनै पनि नम्बरलाई मैले स्क्वायर गरे भने त्यसले जहिले पनि पोजिटिभ भ्यालु नै दिन्छ। नेगेटिभ नम्बरलाई स्क्वायर गयो भने पनि पोजिटिभ भ्यालु नै दिन्छ, पोजिटिभ नम्बरलाई स्क्वायर गर्दा त अभियसली पोजिटिभ भ्यालु नै दिने भइहाल्यो। तर कुनै यस्तो नम्बर छ सपोज अब यहाँनिर त मैले एक्स को भ्यालु भेट्नु पर्ने छ जसले मलाई -1 दियोस्, के गर्दा त स्क्वायर गर्दा। हामीसँग त कुनै पनि यस्तो रियल नम्बर छैन जसलाई चाहिँ मैले स्क्वायर गरे भने त्यसले मलाई -1 दियोस् हैन। तपाईले एकचोटी भिडियो पज गरेर सोच्न सक्नुहुन्छ यो कुरामा कि कुन चाहिँ नम्बरलाई मैले स्क्वायर गरेँ, रियल नम्बर है, कुन चाहिँ रियल नम्बरलाई मैले स्क्वायर गरेँ भने उसले मलाई नेगेटिभ भ्यालु दिन्छ त भन्दा तपाईले सोच्दाखेरि भेट्नुहुन्न त्यो नम्बर कुनै पनि रियल नम्बर लाइनमा। यहाँनिर कुनै पनि त्यस्तो नम्बर छैन जसलाई चाहिँ स्क्वायर गर्दाखेरि उसले एउटा पोजिटिभ भ्यालु दियोस्। यसको लागि चाहिँ एउटा सोलुसन निकालियो। कस्तो सोलुसन निकालियो भन्दा सपोज एउटा आई भन्ने एउटा इमेजिनेरी नम्बरको डेभलप गरियो। अब सुरुमा यसको बारे स्टडी गर्दाखेरि अब इमेजिनेरी नम्बर भनेको जे पाए त्यही कन्सेप्ट भन्ने जस्तो कुरा पनि आएको थियो, तर नेगेटिभ नम्बर पनि जे पाए त्यही कन्सेप्टै थियो पहिलेको केसमा चाहिँ। बिस्तारै डेभलपमेन्ट हुँदाखेरि त्यसको एप्लिकेसन्सहरू देखिन गयो हैन। र एप्लिकेसन्स देखिसकेपछि ए नेगेटिभ नम्बर रियली इम्पोर्टेन्ट कुरा रहेछ है, यसले धेरै कुराहरू चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कन्सेप्ट आयो। सुरुमा इमेजिनेरी नम्बरको कन्सेप्ट आउँदा पनि सायद यो कन्सेप्ट भनेको गाउस भन्ने एकजना साइन्टिस्ट म्याथमेटिसियनले निकालेको होला। तो यसको कन्सेप्टहरू निकाल्दाखेरि त्यति बेला के निकालेको भन्ने कन्सेप्ट जस्तो भएको थियो, तर पछि हाम्रो जुन इलेक्ट्रिकल इन्जिनियरिङहरुमा हामी विभिन्न प्रब्लम्सहरू सल्भ गर्छौं, सायद तपाईले
इलेक्ट्रिकल इन्जिनियरिङको कुनै सब्जेक्ट्सहरु पढ्नु पर्यो भने त्यहाँनेरि फेजर डायग्राम्सहरुको प्रब्लम्सहरु सल्भ गर्दा वेभ इक्वेशन्सहरु निकाल्दाखेरि हैन कुनै पनि क्वान्टिटिजहरुले एउटा साइनुसोडियल अथवा पिरियोडिक भेरिएसन दिन्छ भने त्यति बेला चाहिँ हामीले जेनरली एउटा कम्प्लेक्स नम्बरको फर्ममा रिप्रेजेन्ट गरेर आउँछौं। त्यहाँनेरि आई लाई चाहिँ जे भनेर रिप्रेजेन्ट गरेर आउँछ, तर रिप्रेजेन्टेसनको अलिकति फरक मात्रै हो। सो बिस्तारै यसले आफ्नो एउटा ग्राउन्डिङ गेन गर्दै गयो। अब यहाँनेरि रियल नम्बर लाइन त हामीले बनायौं, कम्प्लेक्स कहाँनेरि देखाउने भन्दाखेरि गाउसले नै के भन्यो भने सपोज यो मेरो रियल नम्बर लाइन भयो भने यहाँनेरि मेरो 0 भन्ने पोइन्ट छ, यतापट्टि नेगेटिभ नम्बर्सहरु छ, यतापट्टि पोजिटिभ नम्बर्सहरु छ। गाउसको कन्सेप्ट अनुसार मैले के गर्नु पर्यो त भनेर यसो सोचे, कसरी चाहिँ मैले रियल नम्बर लाइन्सहरुलाई रिप्रेजेन्ट गर्न सक्छु अथवा नम्बर लाइनमा कसरी मैले राख्न सक्छु भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै तिनले चाहिँ 0 बाट एउटा यसरी परपेन्डिकुलर लाइन बनाउने सोचे। 0 बाट परपेन्डिकुलर लाइन बनाउने सोचे र हामीसँग सबसे सानो इमेजिनरी नम्बर अथवा जसलाई चाहिँ इमेजिनरी युनिट भनेर भन्छ i √100-1। अब यसलाई चाहिँ एउटा हामीले सोच्न सक्छौं यो एउटा युनिट भेक्टर टाइपको कुरा भयो र जसरी हामीले 1 2 3 4 5 लेख्छौं नि, 1 2 3 4 5 2 नम्बर लेख्नु भनेको के हो, 1 लाई 2 चोटी जोड्नु, 3 लेख्नु भनेको के हो, 1 लाई 3 चोटी जोड्नु। त्यसैगरी यहाँ पनि सुरुमा i आयो, i लाई 2 चोटी जोड्यो भने 2i आयो, 3 चोटी जोड्यो भने 3 आयो, त्यसरी नै माथि गयो। अब यसको तलतिर जाँदाखेरि नेगेटिभ नम्बर्सहरु आउँछ, -i, -2i, -3i भन्ने कन्सेप्ट निकाल्यो। यसको बारे हामीले अलि पछि अर्को भिडियोमा मजाले स्टडी गर्छौं। यसको नाम एर्गेन्ट प्लेन भनेर चाहिँ एर्गेन्ट प्लेन भनेर हामीले यसको बारेमा स्टडी गर्छौं हैन। सो यसको बारेमा अहिले हामीले त्यति साह्रो सोचिराख्नु पर्दैन। सुरुमा अलिकति कम्प्लेक्स नम्बरको फर्म र रिप्रेजेन्टेसनमा थोरै हामीले आफ्नो टाइम डिभोट गरौँ। मैले भनिहाले i को भ्यालु चाहिँ कतिको त √100-1 हो भने चाहिँ i स्क्वायर को भ्यालु -1। अब यो i सिम्बललाई चाहिँ जेनरली आयोटा भनेर भन्छ। यसको नाम चाहिँ आयोटा भनेर, सायद एउटा ग्रीक लेटरै हो त, यो आयोटा भनेको एउटा सर्ट ग्रीक लेटरमै डिफाइन गर्छ भनेर भन्न सकिन्छ। अब रिप्रेजेन्टेसनको कुरा आयो र कम्प्लेक्स नम्बर ठुलो कि रियल नम्बर ठुलो, कुन चाहिँ ठुलो भन्ने कुराहरु पनि हामी हेर्छौं। सो एउटा डेफिनेसनको फर्म, एउटा रिगरस डेफिनेसनको फर्ममा जाँदाखेरि कम्प्लेक्स नम्बरलाई चाहिँ a प्लस आयोटा b भनेर भन्छ। अब यहाँनेरि a र b चाहिँ हाम्रो केमा पर्छ भन्दा रियल नम्बरको सेटमा पर्छ। a र b को भ्यालु रियल छ, तर जब यहाँ i भन्ने इमेजिनरी युनिट जोडियो यसले एउटा कम्प्लेक्स नम्बर भनेर फर्म दियो र जेनरली यसलाई सिंगल फर्ममा नोटेट गर्दा z ले w ले नोटेट गरिरहेको हुन्छ। यो एउटा नोटेट गर्ने तरिका भयो, तर अब तपाईले आफ्नै तरिकाले नोटेसनहरु निकाल्न सकिहाल्नुहुन्छ हैन। नामै त हो आखिरी zw भनेको नाम हो, तपाईले आफ्नो अनुसार नाम निकाल्न सक्नुहुन्छ है। र यहाँनेरि अब थोरै यसलाई छुट्याएर हेरौं। यो a भन्ने पार्टलाई चाहिँ कम्प्लेक्स नम्बरको रियल पार्ट भनेर भन्छ, रियल पार्ट भनेर भन्छ। र यदि z ले मेरो टोटल कम्प्लेक्स नम्बरलाई डिफाइन गरिरहेछ भने यसलाई चाहिँ यसरी re अनि भित्र z भनेर लेख्छ। रियल पार्ट अफ z भनेको चाहिँ a हो भनेर भनिन्छ। त्यसैगरी यो b भनेको हाम्रो इमेजिनरी पार्ट अफ z, इमेजिनरी पार्ट अफ z अथवा यसलाई im यसरी z भनेर पनि लेख्छ। अब इमेजिनरी पार्ट अफ z भन्दाखेरि आयोटासँग मल्टिप्लाई भएको जुन नम्बर छ त्यसले हामीलाई इमेजिनरी पार्ट दिन्छ र आयोटासँग मल्टिप्लाई नभएको जुन एक्लै सिंगलली बसिरहेको रियल नम्बर छ त्यसले चाहिँ हामीले के दिने भयो त एउटा रियल पार्ट दिने भयो। यहाँनेरि अब यो डेफिनेसनबाट हामीले के भन्न सक्छौं भन्दाखेरि कम्प्लेक्स नम्बरको सबसेट चाहिँ रियल नम्बर हो भनेर पनि भन्न सक्छौं। कसरी? सपोज मैले कुनै एउटा नम्बर लिए अरे 1.1000 भनेर 11 भनेर लिए अरे, यो एउटा के हो त रियल नम्बर। अब यसमा मैले प्लस 0.i पनि गर्न सक्छु। ठीक छ, मेरो इमेजिनरी पार्टको भ्यालु 0 छ अरे, तर पनि के छ त इमेजिनरी पार्ट त छ नि त 0 भए पनि। सो यहाँबाट हामीले के कन्क्लुड गर्न सक्छौं भने रियल नम्बरहरु भनेको चाहिँ कम्प्लेक्स नम्बरहरुकै सबसेट हो। सो अहिलेसम्ममा कम्प्लेक्स नम्बर चाहिँ सबसे माथि पर्ने चाहिँ सेट भयो र तल पर्ने भनेको कम्प्लेक्स नम्बर पछि रियल नम्बर
रियल नम्बरमा के पर्छ त रासनल इरासनल नम्बर, रासनल नम्बर भित्र अब नेचुरल नम्बर्सहरु आदि इत्यादि कुराहरु पर्ने भयो। रासनल नम्बर रियल नम्बरको कन्सेप्टहरु त तपाईलाई अघिल्लो च्याप्टरबाट थाहा छँदैछ। ठीक छ, यति कुरा त बुझ्यो। अब एक दुईवटा अझै हेरौँ एक्जाम्पल। जस्तै 6 + 5i छ भने यो 6 भनेको रियल पार्ट भयो, यो 5 भनेको इमेजिनरी पार्ट भयो। जस्तै मलाई 2i मात्रै दिएको छ भने यहाँनेरि मेरो रियल पार्ट भनेको 0 छ हैन, मैले 0 प्लस लेख्न सक्छु, फरक पर्दैन। र 2 भनेको के छ त मेरो इमेजिनरी पार्ट छ भनेर भन्न सकिन्छ। र यसरी दुईटा नम्बरलाई जब मैले जोडेर एउटा रियल पार्ट र कम्प्लेक्स पार्ट सरी इमेजिनरी पार्टमा जोडेर लेख्छु, यसले मलाई कम्प्लेक्स नम्बर दिन्छ। अब चाहिँ हामीले यो i को थोरै पावर्सहरुको कुरा गर्नुपर्ने हुन्छ, किनभने हामीले प्रब्लम सल्भिङमा यो i को पावर्सहरुको धेरै प्रब्लम्सहरु आइरहेको हुन्छ र थोरै यसको पावरहरुको रुल हेरौँ के हुँदो रहेछ भनेर। सुरुमा हामीलाई थाहा भएको सबसे इम्पोर्टेन्ट कुरा भनेको i = √1 हो भन्ने थाहा छ। अब यो स्क्वायर रुटलाई मैले यतापट्टि लगे भने i² = -1 हुन्छ अभियसली। सो i क्यूब भनेको के हुन्छ त i² इन्टु i हुन्छ। i² को भ्यालु -1 छ भनेपछि i क्यूब भनेको कति आयो -1 आयो। त्यसैगरी i पावर 4 भनेको के लेख्न सकिन्छ i², मैले चाहिँ i² भनेर प्रोनाउन्स गरे तर खासमा चाहिँ आयोटा हो है। मैले i प्रोनाउन्स गर्नु भनेको चाहिँ आयोटा प्रोनाउन्स गरिरहेको छु भनेर बुझ्नु, कहिलेकाहीँ मिस्टेकली मैले i नै भनिरहेको हुन्छु। सो i² भनेको -1 छ, यहाँ पनि -1 छ, कति आयो 1 आउनु गयो। त्यसैगरी i पावर 21, i पावर 21 लेख्नुको मतलब के भयो त यहाँनेरि i20 इन्टु i भनेर लेखे। अब यहाँनेरि i² पावर 10 लेखे इन्टु i लेखे। अब i² भनेको -1 को पावर 10 गर्यो भने त के हुन्छ -1 10 चोटि मल्टिप्लाई गरेपछि त 1 आउँछ। सो यहाँनेरि i आउने भयो। सो तपाईको यहाँनेरि एउटा वर्क भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यसको एउटा जेनरल रुल निकाल्न सकिन्छ कि सकिँदैन, यसको एउटा जेनरल रुल निकाल्न सक्नुहुन्छ होला। कस्तो भन्दाखेरि मैले अड पावर लिए 2n + 1 पावर लिए भने के हुन्छ, 2n पावर मात्रै लिए भने के रुल आउला भन्ने कुराहरु तपाईले डेराइभ गर्न सक्नुहुन्छ। यसको तपाईले यो कम्प्लेक्स नम्बरको पावरसँग चाहिँ एकछिन प्ले गर्न सक्नुहुन्छ। त्यहाँनेरि कस्तो खालको भ्यालुजहरु निक्लिन्छ होला। जब मैले यति पावर राखे, अब इभन पावरमै मैले पनि डिफरेन्ट 2 4 6 8 10 12 हुँदै मैले राखे भने कस्तो खालको रुल्सहरु आउला। मैले अड पावर 3 5 7 9 11 हरु राख्दै गयो भने कस्तो खालको रुल्सहरु डेभलप होला भन्ने कुरा चाहिँ तपाईहरुले जेस यहाँनेरि चेक गर्न सक्नुहुन्छ। अब बीआईएम पढिरहेको स्टुडेन्टहरु कम्प्युटरको प्रोग्रामिङमा पनि थोरै अलिकति हामीले यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्न सक्नुपर्छ है। हामीले सी प्रोग्रामिङमा पनि हामीसँग चाहिँ मेथडहरु छ कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्न सक्ने, अलिकति गाह्रो चाहिँ छ। तपाईले पाइथन चाहिँ सिकिराख्नु भएको छ भने त्यहाँनेरि अलिकति सजिलो छ, कम्प्लेक्स नम्बरहरुलाई रिप्रेजेन्ट गर्न अलिकति सजिलो छ र त्यहाँबाट सायद तपाईहरुले हेर्दै रुल्सहरु केही डेभलप गर्न सक्नुहुन्छ होला है। त्यसरी एउटा प्रोग्रामिङ पढिरहेको स्टुडेन्टले चाहिँ एउटा प्रोग्रामिङको हिसाबमा पनि तपाईहरुले यसलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ हैन। तपाईको एउटा रमाइलो असाइनमेन्ट पनि हुन्छ के हुँदो रहेछ भन्ने कुरा। जस्तै यसलाई अब पाइथनमा चाहिँ तपाईहरुले नम्पाईहरु म्याटप्लटलिबहरु सिकिराख्नु भएको छ भने त्यति बेला अब यसलाई एउटा डायग्रामहरुमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। तर हामीसँग धेरै सिम्पल प्रोग्राम्सहरु पनि छन् जसले चाहिँ कम्प्लेक्स नम्बरहरुलाई प्रोग्राममा राखेर रिप्रेजेन्ट गर्न चाहिँ सकिन्छ। अब यति कुरा पढिसकेपछि हामीले अल्जेब्रा अफ कम्प्लेक्स नम्बर्स हेरौं। अल्जेब्रा अफ कम्प्लेक्स नम्बर्स। अब हेर्दाखेरि अल्जेब्रा अफ कम्प्लेक्स नम्बर छ तर खासै केही पनि हैन। हामीले यहाँनेरि हेर्न खोजेको चाहिँ के हो भने दुईटा कम्प्लेक्स नम्बरहरु छन् अथवा तीनटै छन्, मतलबै भएन, जतिवटा पनि हुन सक्छन्। त्यो कम्प्लेक्स नम्बरहरुको सम कसरी हुन्छ, सबट्र्याक्सन कसरी हुन्छ, मल्टिप्लिकेसन कसरी हुन्छ र डिभिजन कसरी हुन्छ भन्ने कुरा हो। यहाँनेरि तपाईहरुले फर्मुला भन्दा नि मेथोडोलोजीमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला, किनभने फर्मुला रटेर चाहिँ काम छैन हेर्नु, मेन कुरा त्यो हो। र तपाईले कसरी चाहिँ यो मल्टिप्लाई भइरहेको छ भन्ने कुराहरु अथवा सम भइरहेको छ अथवा डिभाइड भइरहेको छ भन्ने कुराहरु चाहिँ बुझ्नु भयो भने एकदम सजिलो हुन्छ। कम्प्लेक्स नम्बरको थोरै ब्याकग्राउन्डमै स्टुडेन्टहरुलाई प्रब्लम हुन्छ।
जुन एउटा बेसिक कन्सेप्ट्सहरु हुन्छ त्यो कुरामा प्रब्लम भएर स्टुडेन्ट्सहरुले चाहिँ अलिकति गाह्रो मान्न सक्छन्। तर यो कन्सेप्ट्सहरु म तपाईहरुलाई क्लियर गराउँछु जसबाट चाहिँ तपाईहरुले कम्प्लेक्स नम्बरको हिसाब भनेको तपाईहरुले 1 + 2 गरे जस्तै नै हुन्छ है। सो सुरुमा के छ भने एडिसन अथवा सम भनेर लेखे। सपोज मसँग दुईटा कम्प्लेक्स नम्बर छ, Z1 छ A1 प्लस आयोटा B1 छ, त्यसैगरी Z2 = A2 प्लस आयोटा B2 भनेर छ। अब यसको सम गर्नु भनेको Z1 प्लस Z2 = A1 प्लस आयोटा B1 प्लस A2 प्लस आयोटा B2 भनेर छ। यहाँनेरि अब हामीले के गर्नुपर्ने हुन्छ भने कम्प्लेक्स नम्बरमा एडिसन गर्दाखेरि रियल पार्टलाई एकतिर छुट्याउने, कम्प्लेक्स पार्टलाई एकतिर छुट्याउने। अब यही कुराको एकछिनपछि मैले एउटा डायग्रामेटिकल रिप्रेजेन्टेसन गर्न गर्छु। जब मैले त्यो डायग्रामेटिकल रिप्रेजेन्टेसन गर्छु तपाईहरुले चाहिँ के भइरा रहेछ त खासमा कसरी एडिसन हुँदो रहेछ भन्ने कुराहरु बुझ्न सक्नुहुन्छ है। सो अब यहाँनेरि मैले के भनेको थिए रियल पार्टलाई जोड्ने, कम्प्लेक्स पार्टलाई जोड्ने। जसरी भेक्टरमा तपाईले जुन युनिट भेक्टरहरु मिल्छ त्यही बीच एडिसन सबट्र्याक्सनहरु गर्नुहुन्थ्यो नि। मल्टिप्लिकेसनको केस अलिकति डिफरेन्टै छ मल्टिप्लिकेसन डिभिजनको। तर यदि 1 केजी छ भने तपाईले 1 मिटरसँग त जोड्न सक्नु हुँदैन त्यो कुरालाई हैन। 1 केजी छ भने त्यसलाई चाहिँ 1 सेकेन्डसँग जोड्न सक्नु हुँदैन। त्यसैले यहाँ पनि रियल पार्टलाई तपाईले इमेजिनरी पार्टसँग एड अथवा सबट्र्याक्ट गर्न सक्नु हुँदैन। ठीक छ। त्यसैले यहाँनेरि रियल पार्टलाई जोड्ने, इमेजिनरी पार्ट अर्कोतिर डबल के भएर। सो यहाँनेरि A1 प्लस A2 भयो, यहाँनेरि प्लस आयोटा B1 प्लस B2 हुन गयो र यही हो हाम्रो एडिसनको रुल। अर्को छ डिफरेन्स। सपोज मैले माथिकै कम्प्लेक्स नम्बर लिए Z1 माइनस Z2 गरे के आउँछ यहाँनेरि A1 प्लस आयोटा B1 माइनस A2 प्लस आयोटा B2। यहाँनेरि के लेख्न सक्यो A1 प्लस आयोटा B1 माइनस A2 माइनस आयोटा B2। अब यहाँनेरि पनि रियल पार्ट सबट्र्याक्ट गर्ने, कम्प्लेक्स पार्ट सबट्र्याक्ट गर्ने। सो A1 माइनस A2 प्लस आयोटा B1 माइनस B2 हुन गयो। ठीक छ। यसले मेरो के दियो त डिफरेन्स दिन गयो। तेस्रो हामीले हेर्नुपर्ने रुल भनेको के को रुल हो भन्दा मल्टिप्लिकेसन। मल्टिप्लिकेसनमा के हुँदो रहेछ भन्ने रुल हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि पनि मैले माथिकै दुईटा कम्प्लेक्स नम्बर्सहरु लिए। Z1 * Z2 = के हुन्छ त A1 प्लस आयोटा B1 * A2 प्लस आयोटा B2। अब हाम्रो सिम्पल जुन हामीले मल्टिप्लाई गर्दाखेरि अथवा दुईटा अल्जेब्रिक एक्सप्रेसन्सहरु मल्टिप्लाई गर्दा जे रुलहरु हामीले युज गर्थ्यौं ती रुलहरु नै हामीले यहाँ युज गर्नुपर्ने हो। र A1 ले A2 लाई पनि गर्ने A1 प्लस A2 प्लस यहाँनेरि आयोटा A1 B2 हुन जान्छ। यो A1 ले चाहिँ यता B2 लाई पनि गर्छ। यहाँनेरि अब आयोटा B1 A2 प्लस आयोटा इन्टु आयोटा भनेको आयोटा स्क्वायर B1 B2 लेख्न सक्यो हैन। यहाँनेरि A1 इन्टु A2 प्लस आयोटा यो भयो ल। के आयो त A1 A2 प्लस यहाँनेरि आयोटा लेख्यो भने A1 B2 प्लस A2 B1 हुन्छ र I स्क्वायर भनेपछि आयोटा स्क्वायर भने -1 आउँछ। सो यहाँनेरि B1 इन्टु B2 आउन गयो। अब रियल पार्ट भनेको A1 इन्टु B1 B2 छ। इमेजिनरी पार्ट भनेको यो इमेजिनरी पार्ट त मैले छुट्याइसके। यहाँनेरि के आउने भयो A1 A2 यहाँनेरि A1 A2 माइनस B1 B2 प्लस आयोटा A1 B2 प्लस A2 B1 भनेर आउने भयो। यसरी हामीले मल्टिप्लिकेसन चाहिँ यहाँनेरि गर्न सकिन्छ। त्यस्तो खासै गाह्रो छैन। यहाँनेरि आयोटा स्क्वायर भन्ने टर्म आउँछ त्यसलाई -1 बनाउनु हो। त्यसपछि त हाम्रो एडिसनकै रुलमा जाने भइहाल्यो। त्यसपछि हाम्रो चाहिँ डिभिजन गर्नुपर्ने हुन्छ। Z1 बाइ Z2 भनेर छ। यहाँनेरि A1 प्लस आयोटा B1 डिवाइडेड बाइ A2 प्लस आयोटा B2 छ। हामीले कम्प्लेक्स नम्बरले रिप्रेजेन्ट गर्दाखेरि A प्लस
आयोटा बी को फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। जहिले पनि यो कुरा याद गर्नु होला। तर यहाँनिर अब हामीसँग डिनोमिनेटरमा आफ्नो एउटा कम्प्लेक्स नम्बर छ भने चाहिँ डिनोमिनेटरबाट मैले कम्प्लेक्स नम्बरलाई चाहिँ रिप्लेस गर्नु पर्यो र जे छ माथि आयोटाको फर्ममा रिप्रेजेन्ट गरेर काम गर्नु पर्यो। जस्तै यो फर्म जुन छ यस्तो फर्म केही फर्ममा ल्याउनु पर्यो। यसको लागि मैले के गर्छु भने रासनलाइजेसनको कन्सेप्टको थोरै हेल्प लिन्छु। यहाँनिर a2 प्लस आयोटा b2 छ इन्टु a2 माइनस आयोटा b2 डिभाइडेड बाई a2 माइनस आयोटा b2 भयो। यहाँनिर a1 प्लस आयोटा b1 a2 माइनस आयोटा b2 डिभाइडेड बाई a2 प्लस आयोटा b2 यहाँनिर a2 माइनस आयोटा b2 हुने भयो। माथि हामीले फेरि मल्टिप्लिकेसनको रुल युज गर्नु पर्यो। तपाईहरुलाई फर्मुला याद हुन्छ नि सिधै यस्तो टाइपको फर्मुला पनि युज गर्दा हुन्छ। तर अलिकति साइन्सहरुमा भ्यालुजहरुमा कन्फ्युजन हुन सक्छ। त्यो भएर चाहिँ मैले प्रोसिड्युर याद गर्नु फर्मुला याद नगर्नु भनेको त्यो भएर है। इज इक्वल्स टु यहाँनिर a1 a2 माइनस i a1 b2 प्लस आयोटा a2 b1 माइनस आयोटा स्क्वायर b1 b2 हुने भयो। अब यहाँनिर त a प्लस b इन्टु a माइनस b को फर्ममा छ। सो मैले a स्क्वायर माइनस b स्क्वायर लेख्न सक्छु। के आउने भयो a2 को होल स्क्वायर माइनस आयोटा b2 को स्क्वायर हुने भयो। यहाँनिर a1 a2 अब आयोटा स्क्वायर भन्छ -1 माइनस 1 इन्टु -1 हुने भयो प्लस 1 आउने भयो। सो a1 a2 प्लस b1 b2 हुने भयो। त्यसैगरी यहाँनिर आयोटा a2 b1 माइनस a1 b2 आउने भयो। यहाँ तल चाहिँ a2 स्क्वायर हैन र आयोटा स्क्वायर भनेको -1 हुन्छ। यो b2 स्क्वायर भनेको चाहिँ यहाँनिर प्लस b2 स्क्वायर आउने भयो। आयोटा स्क्वायर भनेको -1 -1 इन्टु -1 भनेको +1 आउने भयो। अब डिनोमिनेटरमा त एउटा रियल पार्ट मात्रै आयो र माथि चाहिँ रियल र इमेजिनरी पार्ट छ। अब डिभाइड गरेर छोड्दिउँ यसलाई। यहाँनिर यस्तो फर्ममा लेख्न सके a1 a2 प्लस b1 b2 डिभाइडेड बाई a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस यहाँनिर आयोटा a2 b1 माइनस a1 b2 डिभाइडेड बाई a2 स्क्वायर प्लस b2 स्क्वायर आउने भयो। र हाम्रो रियल पार्ट भनेको a1 a2 प्लस b1 b2 बाई a2 स्क्वायर प्लस b2 स्क्वायर भयो प्लस आयोटा a2 b1 माइनस a1 b2 डिभाइडेड बाई a2 स्क्वायर प्लस b2 स्क्वायर हो। सो तपाईले प्रोसेस के बुझ्नुभयो त मैले सुरुमा रासनलाइज गर्नुपर्ने रहेछ। रासनलाइज गरेपछि माथिको मल्टिप्लिकेसन केही तरिकाले हेर्नु त कति सजिलो हो त। एडिसन जतिकै सजिलो भइसक्यो। अब त दुईटा क्वेशन तपाईले प्र्याक्टिस गर्नु भने एडिसन भन्दा नि सजिलो हुन्छ। एडिसन अरु प्रब्लमको हिसाबै गर्न मन लाग्दैन, कम्प्लेक्स नम्बरकै मात्र हिसाब गर्न मन लाग्छ है। अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ प्रपर्टिज अफ कम्प्लेक्स नम्बर। हामीले डिल गर्ने कम्प्लेक्स नम्बरहरुको प्रपर्टिजहरु के छ त त्यो कुराहरु हेरौँ थोरै। सो पहिलो प्रपर्टी के छ भने सपोज मेरो कम्प्लेक्स नम्बर a प्लस ib छ। यो चाहिँ 0 लेखे अरे मैले ल। a प्लस ib भनेको के लेखे त 0 भनेर लेखे यसलाई। अब यति 0 लेखिसकेपछि a र b को भ्यालु के हुन्छ होला भनेर सोच्दा मैले 0 लाई के लेख्न सक्छु 0 प्लस 0 इन्टु i लेख्न सक्छु। अब इज इक्वल्स टु लेखेपछि त यो दुईटा नम्बर एक अर्कासँग इक्वल छन् अभियस कुरा हो। भनेपछि इधरको नम्बर इक्वल हुनको लागि रियल पार्ट र कम्प्लेक्स पार्ट को जुन कोएफिसिएन्टहरु छ त्यो इक्वल हुनुपर्छ। भनेपछि a इज इक्वल्स टु 0 र b पनि 0 हुनुपर्छ। त्यसैले a प्लस ib इज इक्वल्स टु 0 आयो भने a इज इक्वल्स टु 0 र b इज इक्वल्स टु 0 आँखा चिम्लेर तपाईले लेख्दा हुन्छ, केही फरक पर्दैन। ठीक छ। अथवा यसलाई ल प्रुभै गरेर हेरौँ न त। अब कहिलेकै म्याथमेटिक्स हैन त्यतिकै त यो त जे पाए त तरिका भयो नि। मैले त अरु तरिकाले प्रुभ गर्नु न त भनेर भन्नुहुन्छ नि यसले यस्तो गर्न सकिन्छ। a प्लस आयोटा b इज इक्वल्स टु 0 a माइनस आयोटा a इज इक्वल्स टु माइनस आयोटा b भयो। अब स्क्वायर गरौँ दुई साइडमै a स्क्वायर भनेको यहाँनिर के आउँछ त माइनस आयोटा b को स्क्वायर भने a स्क्वायर आयोटा स्क्वायर b स्क्वायर भने माइनस b स्क्वायर आउने भयो। अब a स्क्वायर प्लस b स्क्वायर इज इक्वल्स टु 0 आउने भयो। अब चाहिँ हेर्नु है त यहाँ a स्क्वायर र a र b दुईटै के हो त कम्प्लेक्स नम्बर सरी रियल नम्बरहरु। अब रियल नम्बर भइसकेपछि कुनै पनि रियल नम्बरको स्क्वायरले के दिन्छ त पोजिटिभ भ्यालु दिन्छ। कुनै पनि रियल नम्बरले स्क्वायर गर्यो भने यसले पनि पोजिटिभ भ्यालु दिने भयो यसले पनि पोजिटिभ भ्यालु दिने भयो। दुईटा जोडेर त ठूलो भ्यालु आउँछ र 0 सँग इक्वल हुन्छ त कहिले पनि हुँदैन।
हामीसँग बाँकी रहेको एउटै मात्र कन्डिसन जति बेला 0 हुने कन्डिसन भनेको चाहिँ ए र बी दुईटै के हुनु पर्यो त 0 हुनु पर्यो। यसरी पनि हामीले भन्न सक्छौँ है। यो माथिको तरिकाले इक्वालिटी अफ टु नम्बर्सको कन्सेप्टले पनि हामीले भन्न सक्छौँ अथवा यो कन्सेप्टले पनि तपाईले बुझाउन सक्नुहुन्छ। अर्को प्रपर्टी के छ भने सपोज a प्लस आइबी इज इक्वल्स टु सी प्लस आइडी छ अरे। अब यहाँनिर हामीले के प्रुभ गर्नु पर्यो a इज इक्वल्स टु सी र b इज इक्वल्स टु d हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। सो यसको प्रुफ हेरौँ a प्लस आयोटा b इज इक्वल्स टु सी प्लस आयोटा d लेखेँ मैले यहाँनिर। अब कम्प्लेक्स र रियल पार्टलाई आफ्नो ठाउँमा छुट्याइदिउँ a माइनस c इज इक्वल्स टु आयोटा d माइनस b हुने हो। ठीक छ, यसरी लेख्न सक्यो। अथवा मैले a माइनस c माइनस आयोटा d माइनस b इज इक्वल्स टु 0 लेखेँ र यहाँनिर a माइनस c प्लस आयोटा b माइनस d इज इक्वल्स टु 0 पनि लेख्न सकेँ। फर्स्ट प्रपर्टी अनुसार यदि मेरो कम्प्लेक्स नम्बरको भ्यालु 0 हुन्छ भने रियल पार्ट पनि 0 हुन्छ, कम्प्लेक्स पार्ट पनि इमेजिनरी पार्ट पनि 0 हुन्छ भनेपछि a माइनस c इज इक्वल्स टु पनि 0 हुने भयो र b माइनस d इज इक्वल्स टु 0। यहाँबाट के थाहा पाइयो a इज इक्वल्स टु c र b इज इक्वल्स टु चाहिँ d हुन्छ भन्ने कुरा यहाँबाट हामीले निकाल्न सक्छौँ। ठीक छ, हामी माथिको प्रपर्टिजहरुमा बिल्डअप त हुँदै जाने, सानो कुरा जब थपिँदै जान्छ घर त्यति बेलै बन्छ। यहाँ पनि त्यस्तै कुरा हुने आखिर। ठीक छ, सिम्पल कुराहरु छ, त्यस्तो गाह्रो केही पनि छैन, गाह्रो साह्रो मान्नु पर्दैन। केही प्रब्लम भयो भने मजाले सोध्न सकिहालिन्छ। अब 2-3 वटा चाहिँ म तपाईहरुलाई आफैले प्रुभ गर्न छोड्दिन्छु, सायद एकदमै सजिलो हुन्छ तपाईहरुलाई के प्रुभ गर्न दिएको होला जस्तो पनि लाग्न सक्छ है। सपोज मसँग दुईटा कम्प्लेक्स नम्बर z1 इज इक्वल्स टु a प्लस आयोटा b छ, z2 भनेको c प्लस आयोटा d छ। तपाईहरुले प्रुभ गर्नुपर्ने कुरा भनेको z1 इन्टु z2 इज इक्वल्स टु z2 इन्टु z1। यो भनेको चाहिँ कम्युटेटिभ प्रपर्टी हुन्छ। हामीले जेनरली हेर्दाखेरि नम्बर्सहरुको जुन सिम्पल प्रपर्टिजहरु हामीले पढिरहेको हुन्छौं, हामीले चाहिँ के यस्तो प्रपर्टिजहरु पढेको होला, के मतलब छ र यो प्रपर्टिजको भनेर भन्छौं हामीले। तर जति बेला हामीले यो ग्रुप्सहरु नम्बर्सहरुलाई सर्टेन स्पेशल प्रपर्टिजहरु दिएर हामीले स्टडी गर्न थाल्छौं, त्यति बेला यो नम्बर्सहरुको एक प्रपर्टीले धेरै असर पारेको हुन्छ। यहाँनिर जस्तै यहाँनिर हेर्छु म यो z1 इन्टु z2 इज इक्वल्स टु z2 इन्टु z1 त हामीले जहिले गरेकै हो। 1 इन्टु 2 इज इक्वल्स टु 2 इन्टु 1 हुन्छ भनेर त हामीले जहिले भनेको हो। कम्प्लेक्स नम्बर के नयाँ कुरा, के नौलो कुरा भएर भनिन्छ। तर यदि कम्प्लेक्स नम्बरको हामी 2 डाइमेन्सनल फर्मबाट 3 डाइमेन्सनल फर्ममा गयौं भने नि यो कम्युटेटिभ प्रपर्टीहरु के प्रपर्टिजहरुले होल्ड गर्दैन। ठीक छ, सो जति हामीले अलिकति कम्प्लेक्स म्याथमेटिक्समा छिर्दै गइरहेका हुन्छौं, यो प्रपर्टिजहरु बिस्तारै डिमिनिस हुँदै जान्छ। सो यो प्रपर्टिजहरुको आफआफ्नै के छ त, यसले एउटा म्याथमेटिकली साउन्ड कुरा बनाउँछ के। यसले चाहिँ म्याथमेटिक्सलाई हेल्दी बनाउने, निरोगी बनाउने काम गर्छ। किनभने यसरी रोग छिरो भने नि अब यो नहुने हो भने यो रोग हो एउटा। अब यो रोगलाई के गर्न सकिन्छ त, यसले धेरैवटा प्रपर्टिजहरु धेरै कुराहरुलाई चाहिँ क्यान्सल आउट गर्न सक्छ के। त्यसैले यो प्रपर्टिजहरु हामीसँग जति धेरै प्रपर्टिज छ हामीले त्यति धेरै नयाँ नियमहरु डेराइभ गर्न सक्छौं नि त, हैन। थोरै प्रपर्टिजमा नि गर्न सकिन्छ, तर हामीले खुल्ला भयौं नि त, हामी खुल्ला तरिकाले चाहिँ धेरैवटा प्रपर्टिजसँग खेल्न सक्ने भयौं। ठीक छ, यो एउटा प्रुभ गर्नु तपाईहरुले। अर्को भनेको कम्युटेटिभ प्रपर्टी पनि देखाउन सकिहाल्छ। सपोज यहाँनिर अर्को कम्प्लेक्स नम्बर पनि थपिदिन्छु है, टेन्सन नमान्नु। e प्लस if भनेर थपे, आयोटा f भनेर। अब यसबाट तपाईले एसोसिएटिभ प्रपर्टी देखाउन सक्नुहुन्छ। z1 z2 इन्टु z3 इज इक्वल्स टु z1 z2 z3। सो सुरुमा तपाईले z2 इन्टु z3 मल्टिप्लाई गरेर त्यसलाई चाहिँ z1 ले प्री मल्टिप्लाई है, अगाडिले मल्टिप्लाई गर्नुलाई प्री मल्टिप्लाई भन्छ। प्री मल्टिप्लाई गर्नु हो भने त्यसैगरी सुरुमा z1 इन्टु z2 मल्टिप्लाई गर्नु, त्यसपछि z3 ले त्यसलाई पोस्ट मल्टिप्लाई, यता पछाडी छ नि z3, त्यसलाई चाहिँ पोस्ट मल्टिप्लाई भनेर भन्छ। यो प्रपर्टी होल्ड गर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यहाँबाट। ठीक छ, अब डिस्ट्रिब्युटिभ प्रपर्टी आखिरी हुने भइहाल्यो। कम्युटेटिभ प्रपर्टी र हाम्रो यतापट्टि एसोसिएटिभ प्रपर्टीहरु र एडिसनको प्रपर्टी सेटिस्फाई भइसकेपछि डिस्ट्रिब्युटिभ प्रपर्टी भनेको यो दुईटै कुराको एउटा कम्बिनेसन जस्तो हो। सो डिस्ट्रिब्युटिभ प्रपर्टी पनि खासै तपाईहरुले प्रुभ गर्न गाह्रो नहोला हैन। अब हामीले कन्जुगेट अफ कम्प्लेक्स नम्बरको बारे थोरै स्टडी गरौँ र त्यसको प्रपर्टिजहरु पनि हामी थोरै हेरौँ है। किनभने कन्जुगेटको कुरा चाहिँ कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ यहाँनिर।
र कन्जुगेटको एउटा मिनिङ के क्यारी गरिरहेछ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। कन्जुगेट अफ कम्प्लेक्स नम्बर। कन्जुगेट अफ कम्प्लेक्स नम्बरमा के हुन्छ भने सपोज अब यहाँनिर प्लेन बनाइहाल्नु पर्यो हैन। हामीले प्लेनको बारे चाहिँ सायद अर्को भिडियोमा हेर्ने भन्नु थियो, किनभने एउटा सर्टिङ स्टाइलमा जाउँ भन्ने कुरा हो। र ठिक छ, यहीँदेखि हामीले चाहिँ प्लेनकै बारेमा थोरै स्टार्ट गरौँ, थोरै हामीले यसको टेन्टेटिभ कुराहरू बुझौँ त। कुनै पनि कम्प्लेक्स प्लेनलाई रिप्रेजेन्ट गर्दा जेनरली सपोज यो हाम्रो नर्मल एउटा कार्टेसियन कोअर्डिनेटको फर्ममा भयो। यतापट्टि हामीले एक्स एक्सिस लिन्छौँ, यतापट्टि हामीले वाइ एक्सिस लिन्छौँ। र अघि नै हामीले रियल नम्बर लाइनको बारे स्टडी गर्दा के भन्यौँ भने रियल नम्बर लाइनबाट मैले सर्ट एउटा परपेन्डिकुलर तान्यो भने त्यहाँनिर चाहिँ मैले कम्प्लेक्स नम्बरहरू हाल्न सक्छु। सो यहाँनिर के गर्यो भन्दाखेरि मैले यतापट्टिको पार्ट बनाएको छैन, यतापट्टिको पार्ट पनि बनाएको छैन। आखिरी यो भनेको एउटा नम्बर लाइनै मैले युटिलाइज नै गरिरहेको छु, खासै नयाँ काम केही पनि गरेको छैन है। सो अब यो नम्बर लाइनमा एक्स एक्सिसतिर मैले रियल पार्ट युज गर्छु र वाइ एक्सिसतिर चाहिँ मैले इमेजिनरी पार्टको युटिलाइजेसन गर्छु। ठिक छ, रियल पार्टको युटिलाइजेसन मैले एक्स एक्सिसतिर गर्छु र इमेजिनरी पार्टको युटिलाइजेसन चाहिँ मैले यता वाइ एक्सिसको साइडतिर गर्छु। अब पोजिटिभ एक्स एक्सिस पोजिटिभ वाइ एक्सिस चाहिँ लिइरहेको छु। सो यहाँनिर मैले यो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो। यतापट्टि माथि मैले आयोटा 2 आयोटा 3 आयोटा 4 आयोटा भयो। ल यसरी मैले इमेजिनरी पार्टलाई रिप्रेजेन्ट गरेँ। तपाईँलाई कसैले कम्प्लेक्स नम्बर दियो 1 + i भनेर दियो, ल यसलाई देखा नि त, कुनै प्लेनमा देखा न कसरी रिप्रेजेन्ट गर्छस् भनेर भने तपाईँले आई भनेको रियल पार्टमा खोज्नुहुन्छ, कहाँनिर छ त 1 भनेर खोज्दा ए यहाँनिर रहेछ। ल 1 भेट्यो। अब आयोटा भनेर छ यहाँनिर, फेरि खोजौँ कहाँ छ आयोटा, ल यहाँनिर खोज्छु, ठ्याक्क यहाँनिर आइपुग्यो। सो यो भनेको चाहिँ हाम्रो के भयो 1 + आयोटा भनेको चाहिँ यो पोइन्टले मलाई 1 + आयोटा दिइरहेछ। र जेनरली यो प्लेनलाई चाहिँ आर्गान प्लेन भनेर भन्छ। अब खासमा कसरी रिप्रेजेन्टेसन भइरहेको छ भन्ने कुरा हेर्न चाहिँ तपाईँले एउटा वेल्च ल्याब्स भन्ने छ, वेल्च ल्याब्समा कम्प्लेक्स नम्बरको एउटा जियोमेट्रिकल पिक्टोरियल रिप्रेजेन्टेसन गरेको छ। त्यहाँनिर एकदम राम्रो भिडियो छ र त्यहाँनिर तपाईँले वेल्च ल्याब्समा गएर चाहिँ त्यसको सर्टेन एनिमेसन्सहरू हेर्न सक्नुहुन्छ। कम्प्लेक्स नम्बरलाई खास कसरी रिप्रेजेन्टेसन गर्छ भन्ने कुराहरू, के हो त कम्प्लेक्स नम्बर, कसरी एउटा रियल नम्बरको एक्सटेन्सन भयो भन्ने कुरा तपाईँले त्यहाँ हेर्न भिजुअल्ली हेर्न सक्नुहुन्छ। थ्योरिटिकल पोइन्टमा त हामीले गरेको कुरा साउन्ड छ, तर तपाईँले पिक्चोरियल रिप्रेजेन्टेसन हुन सकिरहेको छैन होला हैन। अब जेनरली हामीले भन्नुपर्दा चाहिँ के भनिन्छ, ल वाइ एक्सिसलाई तपाईँले सपोज एउटा कर्भ बनाउनु भएको छ भने त्यो कर्भलाई तपाईँले 3D मा चेन्ज गर्नुभयो पछाडि तानेर। ठिक छ, सोच्नुहोस् कि यो ग्राफमा मैले यसरी कर्भ बनाइरहेको छु, यो कर्भलाई मैले पछाडितिर तानेर तन्काएँ भने एउटा 3D सेप दिन्छ र त्यसले चाहिँ मलाई सर्टेन एउटा कम्प्लेक्स नम्बरको सोलुसनहरू दिन्छ भन्छ। अब यति भन्दा तपाईँहरूलाई बुझ्न अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर यो वेल्च ल्याब्सको कम्प्लेक्स नम्बरको सिरिज भनेर टाइप गर्नु युट्युबमा र फर्स्ट पार्ट हेर्नु हो भने अहिलेसम्म भनेको कुराहरू जुन मैले भने त्यसको बारे तपाईँहरूलाई एउटा पिक्टोरियल रिप्रेजेन्टेसन पनि हुन्छ। ठिक छ, ल ब्याक टु द टपिक जाउँ हामी। सो कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्ने हामीले देख्यौँ। सपोज 2 + 2i छ भने हामीले रियल पार्टमा 2 काउन्ट गर्छौँ, इमेजिनरी पार्टमा 2i काउन्ट गर्छौँ। सो यो भनेको मेरो 2 + 2i हुने भयो हैन। अब चाहिँ हामीले कम्प्लेक्स नम्बरको फुल फ्लेज्ड फर्ममा युज गर्नुपर्ने हुन्छ। सपोज यतापट्टि y भयो, यतापट्टि x भयो, यतापट्टि x ड्यास भयो, यतापट्टि y ड्यास हुनु भयो। यतापट्टि हाम्रो रियल पार्ट 0 चाहिँ यहीँनिर हुन्छ है, यतापट्टि ओरिजिनमा 0 भयो, 1 2 3 4 5 हुने भयो। यतापट्टि i 2i 3i 4i हुने भयो। अब नेगेटिभ पार्टतिर गएपछि यहाँनिर -i -2i -3i -4i हुने भयो। सपोज एउटा कम्प्लेक्स नम्बर लिउँ, यहाँ 3 + 2i भन्ने कम्प्लेक्स नम्बर लिनु पर्यो भने 3 + 2i = z छ है। ल z = 3 + 2i भनेर कम्प्लेक्स नम्बर लिएँ मैले। 3 + 2i भनेपछि यो पोइन्टमा पर्ने भयो हैन। यो भनेको के हो त, यतापट्टि 3 यतापट्टि 2i भन्ने जस्तो भयो।
अब यो पोइन्टलाई मैले के गर्नुपर्ने चाहिँ रिफ्लेक्सन गरे अबाउट एक्स एक्सिस। ठीक छ, यो नम्बरलाई मैले रिफ्लेक्सन गरे भने सुरुमा मैले एक्स एक्सिसमा परपेन्डिकुलर खिचे, कति डिस्टेन्समा छ त 2i डिस्टेन्समा छ, त्यहाँबाट यहाँ मैले 2i डिस्टेन्स तल झारे है। ठीक छ, रिफ्लेक्सन कसरी गर्ने तपाईलाई थाहा नै छ, ट्रान्सफर्मेसन अफ एक्सिसहरु भन्ने च्याप्टर पढ्नु भएको छ होला। त्यो ट्रान्सफर्मेसन अफ एक्सिसहरुबाट यो कुराहरु तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ, खासै केही नौलो कुराहरु त छैन यसमा। जस्ट हामीले के गर्नुपर्ने हुन्छ, रिफ्लेक्सन गर्दा जेनरली याद गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले एउटा सर्टेन पोइन्ट लिन्छौं, सपोज एक्स एक्सिसको टर्ममा रिप्रेजेन्ट हामीले रिफ्लेक्ट गर्नुपर्ने छ, एक्स एक्सिसलाई चाहिँ हामीले रिफ्लेक्सनको लाइन लिनुपर्ने छ भने मैले यो पोइन्ट देखि एक्स एक्सिससम्म एउटा परपेन्डिकुलर खिच्छु। ठीक छ, यो परपेन्डिकुलर खिचे र यो दुईटा जुन पोइन्ट छ नि यसको डिस्टेन्स लिन्छु, ठ्याक्कै अब त्यो जुन एक्स एक्सिसमा छोको पोइन्ट छ त्यहाँबाट पनि स्वाट त्यही अनुसार मैले परपेन्डिकुलर तान्छु। यसरी परपेन्डिकुलर तानिसकेपछि जुन पोइन्ट आउँछ बुझ्नुस् कि त्यसले मलाई के दियो भन्दा मेरो रिफ्लेक्सनको कन्सेप्ट दियो। अब हामी यहाँ एंगुलर कुनै सर्टेन एंगलमा लाइन ढल्केको छ भने कसरी रिफ्लेक्सन हुन्छ भन्ने कुराहरु यहाँ हेर्दैनौं अहिले। जस्ट हामीलाई यो पोइन्टले चाहिँ सफिसिएन्ट हुन्छ है कि हामीले एउटा पोइन्ट लियौं, त्यो पोइन्टलाई ठ्याक्कै एक्स एक्सिस सम्म तान्ने र जति डिस्टेन्स छ त्यति डिस्टेन्स चाहिँ हामीले यता तलतिरको जुन जतापट्टि पनि हुन सक्छ बुझ्नुस् एक्स एक्सिसबाट अर्को साइडमा पुर्याउनु पर्यो। तपाई जुन साइडमा हुनुहुन्छ त्यसको अर्को साइडमा तपाईले पुर्याउनु पर्यो भने यो पोइन्ट भनेको चाहिँ यसको रिफ्लेक्सन भयो भनेर बुझ्न सकिन्छ र यसको भ्यालु भनेको कति हुन्छ 3 - 2i हुन्छ। सो अब यसले हामीलाई के दिन्छ त कम्प्लेक्स नम्बरको कन्जुगेटको एउटा डेफिनेसन दियो। कम्प्लेक्स नम्बरको कन्जुगेटको डेफिनेसन भनेको चाहिँ के हुन्छ भने तपाईले कुनै पनि एउटा कम्प्लेक्स नम्बर लिनु र त्यो कम्प्लेक्स नम्बरको तपाईले रिफ्लेक्सन गर्नु भयो भने रिफ्लेक्सन पछि जुन भ्यालु आउँछ नि त्यसले हामीलाई कन्जुगेट दिने गर्छ। यही हो हाम्रो कन्जुगेट अफ कम्प्लेक्स नम्बरको मेन डेफिनेसन भनेको। तपाईले कुनै पनि कम्प्लेक्स नम्बर लिएर त्यसलाई चाहिँ एक्स एक्सिसमा रिफ्लेक्ट गर्नु भयो भने रिफ्लेक्सन पछि जुन भ्यालु आउँछ नि त्यसलाई चाहिँ कन्जुगेट भनेर भनिन्छ। बुझ्नु भयो होला। त्यसैगरी सपोज मैले सुरुमा 3 + 2i लिएको थिइन, मैले 3 - 2i नै लिएको थिए अरे। 3 - 2i लिँदाखेरि यसलाई रिफ्लेक्ट गर्यो भने के आउँछ, हामीले एक्स एक्सिसमा तान्यौ सिधा परपेन्डिकुलर एउटा र त्यहाँबाट यति नै डिस्टेन्स अनुसार हामीले माथि पोइन्ट तान्यौं भने 3 - 2i को रिफ्लेक्सन के हुन्छ 3 + 2i हुन जान्छ। ठीक छ, यही कुराहरु त हामीले बुझ्नुपर्ने। यही हो के को डेफिनेसन भयो त हाम्रो कन्जुगेट अफ कम्प्लेक्स नम्बरको डेफिनेसन हुन गयो। ठीक छ, हामीले बुझ्यौं कन्जुगेट भनेको के रहेछ। सपोज मेरो एउटा कुनै पनि कम्प्लेक्स नम्बर z छ, a + ib लेखे। अब यसको कन्जुगेट लेख्नु भनेको चाहिँ के हो त, यसलाई रिफ्लेक्ट गरेर के आउँछ त a - iota b आउने गर्छ र यही हो हाम्रो कम्प्लेक्स नम्बरलाई डिफाइन गर्ने कम्प्लेक्स कन्जुगेटलाई डिफाइन गर्ने तरिका भनेको चाहिँ यही हो। यसरी नै तपाईले कन्जुगेटहरुलाई डिफाइन गर्न सक्नुहुन्छ। यो तपाईले एउटा फिगरेटिभ एप्रोच युज गर्न सक्नुहुन्छ। जुन रिफ्लेक्सनको कन्सेप्ट छ आखिर यही कन्सेप्टबाट चाहिँ हाम्रो कन्जुगेटको कन्सेप्ट आएको हो। ठीक छ, खासै गाह्रो नहोला यो कुराहरु, सजिलो छ, बुझिहाल्नुहुन्छ है। अब केही कम्प्लेक्स कन्जुगेटहरुको हामीले प्रपर्टिजहरु पनि स्टडी गर्नुपर्ने हुन्छ। प्रपर्टिजहरु स्टडी गर्दै हामीले जस त्यहाँनेरि आएको कुराहरु चाहिँ थोरै के कुराहरु पनि हामीले बुझ्नुपर्ने हुन्छ है। पहिलो कुरा भनेको के छ भने प्रपर्टिजको बारे कुरा गरौँ र सुरुमा मैले दुईटा कम्प्लेक्स नम्बर सपोजिसन गर्छु। सायद दुईटा कम्प्लेक्स नम्बरले सफिसिएन्ट हुन्छ होला यहाँको प्रपर्टिजहरु प्रुभ गर्न। a + iota b र z2 = c + iota d, यसरी मैले दुईटा कम्प्लेक्स नम्बरहरु लिए। पहिलो प्रपर्टी के छ भने z1 + z1 को कन्जुगेटले चाहिँ मलाई के दिन्छ अरे त 2 टाइम्स रियल पार्ट अफ z दिन्छ अरे। ठीक छ, z1 + z कन्जुगेट एकदमै सिम्पल कुरा। सो z1 + z को कन्जुगेट भनेको के आउँछ a + iota b अनि यहाँ प्लस a - iota b आउँछ। iota b क्यान्सल 2a आयो अनि रियल पार्ट अफ z1 है, रियल पार्ट अफ z1 भनेको त के हुन्छ a नै भयो। सो 2 टाइम्स रियल पार्ट अफ z1 आयो यहाँनेरि। दोस्रोमा के छ भने z1 - z1 को कन्जुगेटको
तपाईले यसरी डिफरेन्स लिनुभयो भने यसले चाहिँ 2 टाइम्स इमेजिनरी पार्ट अफ Z1 दिन्छ। अब यो प्रपर्टी चाहिँ Z2 कुनै पनि कम्प्लेक्स नम्बरमा सेटिस्फाई हुन्छ तपाईले एउटा सिंगल कम्प्लेक्स नम्बर लिँदा। सो यसलाई पनि हेर्दा Z1 माइनस Z1 को कन्जुगेट भनेको a प्लस आयोटा b माइनस a माइनस आयोटा b भने चाहिँ आयोटा यहाँनेरि a प्लस आयोटा b माइनस a प्लस आयोटा b भनेको कति आयो त आयोटा 2b भनेर आयो, आयोटा इन्टु 2b। अब यहाँनेरि के छ त आयोटा भनेको कम्प्लेक्स पार्टको लागि हो हैन, इमेजिनरी पार्ट जनाइरहेछ यसले भनेपछि यो 2b भनेको चाहिँ हाम्रो के भयो त इमेजिनरी पार्टको भ्यालु भयो। सो के आयो त 2 टाइम्स इमेजिनरी पार्ट भन्ने कुरा आइहाल्यो। एकदमै सिम्पल कुरा, मजाले बुझिहाल्नुहुन्छ। तेस्रो कुरा के छ भने सपोज मैले दुईटा कम्प्लेक्स नम्बर लिए Z1 प्लस Z2, तिनीहरुको मैले सम गरे र तिनीहरुको मैले के लिए त कम्प्लेक्स कन्जुगेट लिए भने त्यो भ्यालु चाहिँ केसँग इक्वल हुँदो रहेछ Z1 को कन्जुगेट प्लस Z2 को कन्जुगेट सँग त्यो कुराहरु इक्वल हुँदो रहेछ। ठीक छ। अब यो प्रपर्टी पनि हामीले सेटिस्फाई गरौँ है सोलुसनमा। Z1 भनेको a प्लस आयोटा b, Z2 भनेको c प्लस आयोटा d छ भने Z1 प्लस Z2 भनेको के आउँछ मैले डाइरेक्टली लेख्दै a प्लस c प्लस आयोटा b प्लस d आउँछ। रियल पार्ट एकतिर, कम्प्लेक्स पार्ट अर्कोतिर राखिदिए, सिम्पल कुरा। अब यहाँनेरि Z1 प्लस Z2 को मैले कन्जुगेट लिए भने के आउँछ, यसलाई मैले एक्स एक्सिस तिर रिफ्लेक्ट गरे भने यहाँनेरिको प्लस ठ्याक्क मैले माइनस बनाइदिने हो, a प्लस c माइनस आयोटा b प्लस d आउन गयो। तपाईले अब यसलाई नि अलिकति मिलाएर लेखेर काम गर्दा पनि हुन्छ हैन, तर म चाहिँ अर्को तरिकाले देखाउँछु, त्यसपछि यहीबाट पनि निकाल्न सकिन्छ है भन्ने कुराहरु पनि हेर्न सकिन्छ। सो Z1 को कन्जुगेट प्लस Z2 को कन्जुगेट। अब Z1 को कन्जुगेट भनेको a माइनस आयोटा b भयो, त्यसैगरी Z2 को कन्जुगेट भनेको c माइनस आयोटा d भयो। रियल पार्ट एकतिर, कम्प्लेक्स पार्ट अर्कोतिर a प्लस c माइनस आयोटा b प्लस d हुन गयो। सो माथिको जस्तो कुरा प्रुफ भयो, अभियस कुरा भयो। अथवा तपाईले चाहिँ यसलाई यो फर्ममा लेख्न सक्नुहुन्छ, यही फर्ममा लेखेर माथिबाट यो कुराहरु बुझाउन सक्नुहुन्छ, केही अप्ठ्यारो हुँदैन, सिम्पल प्रपर्टिजहरु हो। प्रब्लम सल्भिङमा चाहिँ इम्पोर्टेन्ट कुराको रूपमा आउन सक्छ यो कहिलेकाहीँ। यस्तो प्रपर्टिजहरु तपाईहरुले याद गरिराख्नु पर्ने हुन्छ। ठीक छ। भनेपछि अर्को प्रपर्टी भनेको के छ हाम्रो Z1 र Z2 को प्रोडक्ट को कन्जुगेट भनेको Z1 को कन्जुगेट इन्टु Z2 को कन्जुगेट हुँदो रहेछ। अब अघि हामीले एडिसन को प्रपर्टी सेटिस्फाई गर्यो कन्जुगेट को, अब यहाँनेरि के छ मल्टिप्लिकेसन को छ। सो Z1 भनेको के छ त हाम्रो a प्लस आयोटा b, Z2 भनेको c प्लस आयोटा d छ, सिम्पल कुरा। अब Z1 इन्टु Z2 निकालौं, a प्लस आयोटा b। यो सबै कुराहरु चाहिँ तपाईले आफैले प्र्याक्टिस गर्दै जानुपर्छ है, किनभने जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति हात बस्दै जाने हो। प्रब्लम सल्भिङ गर्दाखेरि लाग्छ कि दिमाग भन्दा छिटो हात चल्न सक्छ कहिलेकाहीँ है। दिमाग भन्दा छिटो चाहिँ हात चलाउने, मसल मेमोरी बढाउने हैन, म्याथमेटिक्स चाहिँ त्यसरी नै सल्भ गर्नुपर्ने हुन्छ। र यहाँको प्रपर्टिजहरु तपाईले बिस्तारै गर्दै जानु र 3-4 वटा प्रब्लमहरु यस्तै खालको सल्भ गर्नुभयो भने केही पनि गाह्रो हुँदैन, एकदमै सजिलो भएर जान्छ। अब यसलाई मल्टिप्लाई गरौँ, AC प्लस आयोटा AD प्लस आयोटा BC। अब आयोटा B इन्टु आयोटा D भनेको आयोटा स्क्वायर BD हुन्छ, मैले यसलाई माइनस BD लेखे, आयोटा स्क्वायर भनेको त माइनस आउने भइहाल्यो। अब रियल पार्ट एकतिर, कम्प्लेक्स पार्ट एकतिर, सो AC माइनस BD प्लस आयोटा AD प्लस BC आउने भयो। अब यहाँनेरि मैले प्रोडक्ट त झिके, यसको मैले कन्जुगेट झिक्नु पर्यो। Z1 इन्टु Z2 को कन्जुगेट भनेको के भयो त, यहाँनेरि मैले प्रोडक्ट झिकेको छु भनेपछि यो प्लस साइनलाई मैले जस्ट माइनस बनाउने, AC माइनस BD माइनस आयोटा AD प्लस BC बनाउने नै त हो हैन, यति कुरा हो। अब यसको RHS पोर्सन जुन थियो Z1 को कन्जुगेट इन्टु Z2 को कन्जुगेट प्रुफ गर्नुपर्ने छ। अब Z1 को कन्जुगेट भनेपछि हाम्रो Z1 को भ्यालु के थियो a प्लस आयोटा b भनेपछि a माइनस आयोटा b इन्टु c माइनस आयोटा b हुन्छ। मल्टिप्लाई गरौँ, AC माइनस आयोटा AB
माइनस आयोटा बीसी प्लस आयोटा स्क्वायर यहाँनिर बीडी यति कुरा भयो। अब एसी अनि आयोटा स्क्वायर भनेको -1 यहाँनिर माइनस बीडी आयो। यहाँनिर मैले माइनस आई कमन लिन्छु एबी प्लस के आउँछ एबी प्लस बीसी नै आउने हो त। यहाँनिर आयोटा भनेपछि डी आउनु पर्ने हो यहाँ हैन अघि बी लेखेको थियो त्यही भएर मिस्टेक भयो होला। यहाँनिर बीसी आउनु पर्ने ठीक छ। अन्त कहिलेका चेक पनि गर्नुपर्छ मिस्टेक गर्दा हुन्छ मैले। सो एडी प्लस बीसी यहाँनिर एसी माइनस बीडी भयो हैन। सो एउटै भ्यालुज त आइपुग्यो नि त यहाँ भनेपछि धन्न एन्सर मिलेछ है। यति कुरा भयो सजिलो कुरा छ यस्तो केही गाह्रो छैन तपाईहरुले मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ। यस्तो सानो हिसाब त हो मजाले खर गर्ने हो केही प्रब्लम छैन। अब एउटा प्रपर्टी हेरौँ। अब लास्ट एउटा प्रपर्टी के छ भन्दा z1 र z को कन्जुगेट को मल्टिप्लाईले के दिन्छ a स्क्वायर प्लस b स्क्वायर दिन्छ। सो z1 भनेको a प्लस आयोटा b छ र z1 को कन्जुगेट भनेको a माइनस आयोटा b छ। मल्टिप्लाई गरौँ z1 को कन्जुगेट भनेको a प्लस आयोटा b छ इन्टु a माइनस आयोटा b छ। सो के आउँछ a प्लस b a माइनस b को फर्मुला युज गर्नु पर्यो a स्क्वायर माइनस आयोटा b को स्क्वायर। सो यहाँनिर a स्क्वायर माइनस आयोटा स्क्वायर b स्क्वायर भनेपछि a स्क्वायर माइनस b स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर आयो। सिम्पल कुराहरु छ गाह्रो केही पनि छैन सजिलै छ। यहाँबाट एक दुईवटा कुराहरु हामीले के पनि देख्न सक्छौं भने सपोज मसँग कुनै पनि एउटा कम्प्लेक्स नम्बर छ z इज इक्वल्स टु a प्लस ib। अब रियल पार्ट अफ z भनेको a हो। रियल पार्ट अफ z भनेको a इज इक्वल्स टु मैले 1/2 z प्लस z को कन्जुगेट लेख्न सक्छु। त्यसैगरी इमेजिनरी पार्ट जुन z छ त्यो भनेको b हो। यो भनेको 1/2 i z माइनस z को कन्जुगेट ठीक छ। यो प्रब्लम सल्भ गर्न सकिहाल्नुहुन्छ तपाईले सजिलो कुरा हो त्यस्तो केही पनि गाह्रो छैन। यहाँनिर सिम्पल कुराहरु छ तपाईले यो कुराहरु कम्पेरिजन गर्न सक्नुहुन्छ। सिमेट्रिक म्याट्रिक्स स्क्यू सिमेट्रिक म्याट्रिक्सहरु कनेक्सन हेर्नु है त म्याट्रिक्स सँग पनि अरे यो नियमहरु त केही मिल्न जान्छ। यो त सिमेट्रिक म्याट्रिक्स बनाउने तरिका हो। यदि मैले z को ठाउँमा म्याट्रिक्स स्क्वायर म्याट्रिक्स लगाइदिए भने यसले मलाई एउटा सिमेट्रिक म्याट्रिक्स दिन्छ। अब z माइनस z को कन्जुगेट गर्यो भने यसले मलाई स्क्यू सिमेट्रिक म्याट्रिक्स दिन्छ। त्यो बीच पनि के रिलेसन छ कि छैन खोज्न सक्नुहुन्छ है। सायद रिलेसन छ होला। अब हामीले हेर्नु पर्ने एडिटिभ इन्भर्स र मल्टिप्लिकेटिभ इन्भर्स को कुरा र आज हामीले अलिकति मोडुलस को कुराहरु चाहिँ अलि हेर्न भ्याउँदैनौँ होला। भिडियो अहिले आफैमा लामो हुन लागिसक्यो हैन। सो अर्को भिडियोमा पनि हेर्छौं। पछिको लागि पनि थोरै राख्नु पर्यो नि आज सबै पढेर भ्याउनु भयो भने त गाह्रो पर्छ। एडिटिभ इन्भर्स छ। एडिटिभ इन्भर्स भनेको चाहिँ कस्तो भयो भने सपोज कुनै पनि एडिटिभ इन्भर्स भन्दा अगाडि हामीले एडिटिभ आइडेन्टिटी को कुरा बुझौँ न त। त्यसपछि एडिटिभ इन्भर्स को कन्सेप्ट आफै जोडिएर आइहाल्छ। जस्ट मैले भन्छु सुन्नु होला। आइडेन्टिटी भनेको कस्तो हुन्छ एडिटिभ आइडेन्टिटी भनेको कुनै पनि तपाईसँग हामी कम्प्लेक्स नम्बर को कुरा गरिरहेका छौं त्यही भएर कम्प्लेक्स नम्बरलाई एडिटिभ आइडेन्टिटी सँग जोड्नु भयो भने तपाईले त्यही पुरानै कम्प्लेक्स नम्बरै पाउनुहुन्छ ठीक छ। कुनै पनि कम्प्लेक्स नम्बरलाई यदि तपाईसँग आइडेन्टिटी नम्बर छ भने उले चाहिँ तपाईलाई आउटपुट को रूपमा त्यही ओरिजिनल कम्प्लेक्स नम्बर दिन्छ। सो जेनरली हाम्रो जुन कम्प्लेक्स नम्बर को कुरा गर्दा 0 चाहिँ हाम्रो एडिटिभ आइडेन्टिटी हुन जान्छ किनभने z प्लस 0 भनेको के आउँछ z1 नै आउँछ हैन। यसले आइडेन्टिटी को काम गर्यो। अब इन्भर्स को कुरा यहाँबाट बुझ्न सक्नुहुन्छ। इन्भर्स भनेको चाहिँ कस्तो हो भने z1 भन्ने एउटा कम्प्लेक्स नम्बर छ। सपोज z2 भन्ने अर्को कम्प्लेक्स नम्बर छ। अब मैले z1 प्लस z2 गर्दाखेरि मेरो आइडेन्टिटी आयो भने यो z2 भनेको चाहिँ z1 को एडिटिभ इन्भर्स हुने हो अथवा z1 भनेको z2 को एडिटिभ इन्भर्स हुने हो। कस्तो भयो त मसँग दुईटा कम्प्लेक्स नम्बर z1 र z2 छ। तिनीहरुलाई जोड्दाखेरि तिनीहरुले भ्यालु 0 दिन्छ भने तिनीहरुलाई के भन्न सक्यो त हामीले एक अर्काको इन्भर्स रहेछन् है। किनभने तिनीहरुलाई जोड्दाखेरि मैले भ्यालु चाहिँ के पाए त 0 पाए अथवा आइडेन्टिटी पाए भनेर भन्न सकियो। सो सपोज मसँग एउटा कम्प्लेक्स नम्बर मैले भ्यालु लिए 2 + 3i हैन।
z इजिकल्स टु 2 + 3i छ। अब मैले के लेख्न सक्छु z2 भनेको चाहिँ -z1 लेख्न सक्छु। सो -z भनेको के आउँछ त -2 -3i आउँछ। अब यो दुईटा जोड्ने हो भने त 2 - 2 भनेको 0 रियल पार्ट 0 आइहाल्यो र कम्प्लेक्स पार्ट पनि के आयो त 0 आउन गयो। सो z र -z भनेको एकअर्काको एडिटिभ इन्भर्स रहेछन्। कुरा क्लियर छ। अर्को छ अब मल्टिप्लिकेटिभ इन्भर्स। हामीले अहिले एडिटिभ इन्भर्सको बारेमा स्टडी गर्यौं। अब अर्को छ मल्टिप्लिकेटिभ इन्भर्स। मल्टिप्लिकेटिभ इन्भर्समा पनि मल्टिप्लिकेटिभ आइडेन्टिटी आउँछ। आइडेन्टिटी एलिमेन्ट मल्टिप्लिकेसनमा पनि एडिटिभ इन्भर्सकै आइडेन्टिटी जस्तै डेफिनेसन हो कि त्यो नम्बरसँग हामीले मल्टिप्लाई गर्दा एडिटिभ आइडेन्टिटीमा एड गर्थ्यौं, मल्टिप्लिकेटिभ आइडेन्टिटीमा मल्टिप्लाई गर्थ्यौं। कुनै पनि कम्प्लेक्स नम्बरलाई यदि एउटा यस्तो नम्बर छ त्योसँग मल्टिप्लाई गर्दा पुरानै कम्प्लेक्स नम्बर दिन्छ भने त्यो नम्बर हाम्रो एडिटिभ आइडेन्टिटी हुन जान्छ। भनेपछि सपोज मैले z * 1 गरे भने यसले मलाई z नै दिन्छ। 1 बाहेक अरु कुनै नम्बर गरे भने मेरो कम्प्लेक्स नम्बर चेन्ज भएर आउँछ हैन। तर 1 सँग मैले मल्टिप्लाई गरे कुनै पनि कम्प्लेक्स नम्बरलाई भने मेरो ओरिजिनल कम्प्लेक्स नम्बर जे छ त्यही भ्यालु चाहिँ मैले यहाँनिर पाउन सक्छु। यो भयो मल्टिप्लिकेटिभ आइडेन्टिटीको कुरा। सपोज z1 र z2 भन्ने दुईटा कम्प्लेक्स नम्बर छ, त्यो दुईटालाई मैले मल्टिप्लाई गरेर त्यसले मलाई भ्यालु 1 दियो भने यो z1 र z2 एकअर्काको मल्टिप्लिकेटिभ इन्भर्स हुन गयो। यदि कुनै पनि दुईटा कम्प्लेक्स नम्बर छ तिनीहरुलाई मैले मल्टिप्लाई गरे भने तिनीहरुले मलाई के दिन्छन् त मल्टिप्लिकेटिभ यदि मल्टिप्लिकेटिभ आइडेन्टिटी दियो भने त्यो दुईटा कम्प्लेक्स नम्बर एकअर्काको मल्टिप्लिकेटिभ इन्भर्स हुँदो रहेछ। जेनरली अब z यहाँनेर z र के लेख्ने काम गर्छ, z र हाम्रो z * z इन्भर्स इजिकल्स टु 1 भनेर लेख्छ। यसलाई चाहिँ इन्भर्सको फर्ममा रिप्रेजेन्ट गर्छ। अब z इजिकल्स टु के हुने भयो 1/z हुने भयो। सपोज हाम्रो z को भ्यालु a + ib थियो भने यहाँनेर z इन्भर्स इजिकल्स टु 1/z लेख्न सकिन्थ्यो। सो यहाँनेर 1/a + iota b भयो। यहाँनेर मैले अब a - iota b / a - iota b गरे ताकि यहाँबाट कम्प्लेक्स नम्बर हटाउन सकौं। a - iota b छ, यहाँनेर a² + b² आउँछ भने a/a² + b² - iota b/a² + b² आइपुग्यो। भनेपछि कुनै पनि कम्प्लेक्स नम्बर z इजिकल्स टु a + iota b छ भने z इन्भर्सको भ्यालु यति हुँदो रहेछ। सो फर्मुला तपाईले याद हुन्छ नि फर्मुला याद गर्यो नि भयो अथवा यो प्रोसिजरले सम्झिदा पनि भयो। ठीक छ। सो आजको लागि हामी कम्प्लेक्स नम्बरको यति नै कुराहरु पढ्छौं। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन अथवा अझै बुझ्न मन छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्महरु पनि फिल अप गर्न सक्नुहुन्छ। त्यहाँनेर ठीक छ मलाई यो सम्बन्धी अझै भिडियोजहरु चाहियो, मलाई चाहिँ यो सम्बन्धी अझै कुराहरु बुझ्न मन छ अथवा तपाईहरुको पुरानो भिडियोमा यो पुगेन यसमा यो कुराहरु थप्न सकिन्छ जस्तो लाग्छ भने त्यो सम्बन्धी पनि तपाईहरुले फिडब्याक फर्ममा अथवा कमेन्टमै गर्न सक्नुहुन्छ। फिडब्याक फर्म चाहिँ तपाईको डिस्क्रिप्सनमै छ है। र अर्को छ कन्ट्रिब्युटरको फर्म। कन्ट्रिब्युटरको फर्ममा तपाईलाई ठीक छ मलाई चाहिँ केही आउने विषयहरु छ जुन मलाई लाग्छ मैले अरूलाई राम्ररी बुझाउन सक्छु। हुन्छ नि त्यस्तो कुनै विषयहरु सबैले कुनै न कुनै यस्तो विषयहरु हुन सक्छ जुन चाहिँ अरूलाई पढाउन मैले मजाले सक्छु, बुझाउन सक्छु जस्तो लाग्छ भने तपाईले चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अथवा त्यहाँनेर एउटा कन्ट्रिब्युटरको फर्म छ। कन्ट्रिब्युटरको फर्ममा हामीले सायद मोर देन 300 सब्जेक्ट्सहरु छ त्यहाँनेर। त्यो 300 सब्जेक्ट्समा तपाईले टिक मार्क गर्नु कुन चाहिँ सब्जेक्ट तपाईले पढाउन मन छ, बुझाउन मन छ र तपाईले फर्म भरेको केही समयमा हामी तपाईलाई आफैले कल गर्छौं। ठीक छ। र अरु केही कन्ट्याक्ट क्वेरीज तपाईले डाइरेक्ट कन्ट्याक्टै गर्न मन छ भने 98 495 95 895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।